रोज रोज तपाईं हामी यो मुलुक बचाउनका लागि सँगसँगै काम गरौँ। मुलुक पराजित हुँदा तपाईँको दल पनि पराजित हुन्छ, तपाईँ पनि पराजित हुनुहुन्छ र नागरिक पनि पराजित हुन्छन्। मुलुकभन्दा ठुलो दल होइन, मुलुकभन्दा ठुलो कोही पनि होइन। त्यसैले आज मुलुक बचाउन तपाईँले प्रहर गर्ने बेला आएको छ। तपाईँ राजनीतिक पक्षीलाई उपचार गर्न काठमाडौँमा ल्याइन्छ, गङ्गालाल अस्पतालमा लगिन्छ। त्यहाँ उनको ओ पोजिटिभ ब्लड ग्रुप हुँदाहुँदै ए पोजिटिभ ब्लड ग्रुप दिएर पक्षीलाई मारिन्छ। तर मरेको पाँच दिनसम्म पनि उनका बाबुआमालाई थाहा दिँदैन पक्षी जीवित छन्, हामीले उपचार गरिराखेका छौँ भनिन्छ। यो एउटा करप्सनको अर्को उदाहरण हो। करप्सन पैसामा मात्रै गरिँदैन, आफ्नो काम कारवाही नगर्ने र आफ्नो काम कारवाही गलत रूपमा गर्ने र अख्तियारको दुरुपयोग गर्ने काम पनि भ्रष्टाचार हो। यो आन्दोलन हाम्रो रहर होइन, यो आन्दोलन आज मुलुकमा देखा परेको राष्ट्रियता र भ्रष्टाचारको समस्याको रूपमा उठेको जबरजस्त आन्दोलन हो र नेपाली नागरिकको आवाज हो। नागरिक आज करिबन पराजित भएको अवस्था छ। नागरिकको आवाज आज सुनिँदैन। आज नर्सहरू आन्दोलनमा हुनुहुन्छ, आज हस्पिटलमा एउटा ब्लड ग्रुपको बच्चीलाई अर्को ब्लड ग्रुप दिएर मारिएको अवस्था छ। त्यस विषयमा जारी दरखास्त लिँदैन र सरकारले त्यस विषयमा कुनै काम कारवाही गर्दैन। आज हिजो सर खड्ग प्रसाद ओलीलाई कालो झन्डा देखाएर अदालतबाट छुटिसकेका व्यक्तिलाई आज फेरि खड्ग प्रसाद ओली रूपन्देहीमा जान्छन् भनेर उनलाई प्रहरी हिरासतमा लिएको अवस्था छ। अर्थात् यो सरकार आज नागरिकलाई पराजित गर्ने र आफ्नो निरङ्कुशता बाँध्ने दौरानमा अगाडि बढेको छ, त्यसको विरुद्धको यो अभियान हो। यो अभियान राजनैतिक शुद्धिकरणको अभियान हो। अर्थात् राजनीतिक दल विचार र आस्थाभन्दा माथि उठी मुलुकका समस्या समाधान गर्न नागरिकको रूपमा एकजुट भई मुलुकलाई रूपान्तरण गर्ने अभियान हो। त्यसैले यस अभियानमा प्रत्येक नेपाली नागरिकले नागरिकको हैसियतमा कुनै पनि दल विचार र आस्थाबाट माथि उठी आन्दोलनमा संलग्न हुन सकिनेछ, किनकि यो आन्दोलन नागरिकको आन्दोलन हो। यो आन्दोलन विदेशी हस्तक्षेपलाई स्वीकार गर्दैन। यो आन्दोलन विदेशी हस्तक्षेपबाट मुक्त भए नेपालीले नै नेपालको राजनीतिक दिशा र नेपालको भविष्य निर्धारण गर्ने अभियान हो। राजनीतिलाई नै पुनर्व्याख्या गर्ने यो अभियान हो, किनभने राजनीति भनेको राज्यका अङ्गलाई दलीयकरण गर्ने र सिङ्गो मुलुकलाई कब्जा गरी सत्तामा बसेर भ्रष्टाचार गर्ने माध्यम होइन। बरु संविधानवाद, संविधान र कानुनको शासनका आधारमा असल शासन प्रत्याभूति गर्ने महान सेवा र मुलुकको कार्य हो। यसै रूपमा राजनीतिलाई आज परिभाषित गरिन जरुरी छ। त्यही रूपमा यो अभियान अगाडि बढेको छ। यो राजनैतिक दल विरोधी अभियान होइन, बरु राजनीतिक दलको सुधार र स्वस्थ निर्वाचनका आधारमा राजनैतिक संस्कारयुक्त आचरण गरी राजनैतिक दल नै सत्तामा पुगी राजनीतिक शक्तिको प्रयोग संविधान र कानुन बमोजिम गर्नुपर्दछ र वर्तमान परिप्रेक्ष्यमा ठुला र सत्तामा बसेका दलका नेताहरू नै भ्रष्टाचार र व्यथितिको नायकी भएको अवस्थामा ती दलहरूभित्रको सुधार आवश्यक छ र यी भ्रष्टाचारी र भ्रष्टाचारको संरक्षण गर्ने नेताहरूलाई नेतृत्वबाट हटाउन आवश्यक छ भन्ने यो अभियान हो। त्यसैले म प्रत्येक राजनीतिक दलका इमान्दार नेता र कार्यकर्ताहरूलाई सदस्यहरूलाई यही मञ्चबाट आह्वान गर्न चाहन्छु। अब यो मुलुकमा दुईटा कित्ता मात्रै छ, एउटा भ्रष्टाचारीको कित्ता छ, अर्को भ्रष्टाचार विरोधी हामीहरूको कित्ता छ। तपाईँ अब कुन कित्तामा उभिनुहुन्छ? भ्रष्टाचारीको कित्तामा उभिएर यो सत्तालाई समर्थन गर्नुहुन्छ कि नागरिकको कित्तामा उभिएर भ्रष्टाचारीलाई पराजित गर्नुहुन्छ? तपाईँले रोज्ने बेला आएको छ, रोज्नुहोस्। तपाईँ हामी यो मुलुक बचाउनका लागि सँगसँगै काम गरौँ। मुलुक पराजित हुँदा तपाईँको दल पनि पराजित हुन्छ, तपाईँ पनि पराजित हुनुहुन्छ र नागरिक पनि पराजित हुन्छन्। मुलुकभन्दा ठुलो दल होइन, मुलुकभन्दा ठुलो कोही पनि होइन। त्यसैले आज मुलुक बचाउन तपाईँले प्रहर गर्ने बेला आएको छ। तपाईँ राजनीतिक दल र आस्थाभन्दा माथि उठ्ने बेला आएको छ, माथि उठ्नुहोस्। समग्रमा यो आन्दोलन राष्ट्रिय जागरणको आन्दोलन हो, किनभने
तपाईं हामीले देखेका छौं आज हामी यहाँ भएका दुई चार चाहिँ मान्छे मात्र भेला भएर यो आन्दोलन पूरा हुनेवाला छैन यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो तपाईँ अब सुत्ने बेला होइन तपाईँ अब जाग्नुपर्छ उठ्नुपर्छ त्यसैले तपाईँ प्रत्येक नेपाली नागरिकले उठ्ने बेला भएको छ भनेर तपाईँहरूलाई शङ्खनाद गर्ने यो अभियान हो यो हाम्रो हार्दिक अपिल पनि हो अब यो आन्दोलनका उद्देश्य र एजेन्डाहरू के हुन् भन्ने बारेमा म बुदागत रूपमा छोटकरीमा राख्छु यो आन्दोलनका मूलत दुईटा उद्देश्य छन् र एजेन्डा पनि दुईटै छन् पहिलो हो राष्ट्रियताको संरक्षण राष्ट्रियताको बारेमा मभन्दा पछाडि आउने वक्ताहरूले बोल्नुहुनेछ नागरिकताको सवालमा बालकृष्णजीले बोल्नुहुनेछ एसिया पेसिफिक लगायतका विषयमा अरू साथीहरूले बोल्नुहुनेछ त्यसैले म यसमा धेरै बोल्न चाहन्न तर एउटा कुरा म बोल्छु आज बुद्ध जयन्ती पनि भएको आज साखिला पनि भएको यस उपलक्ष्यमा म सम्पूर्ण नेपाली नागरिकहरूलाई बुद्ध जयन्तीको र साखिलाको म शुभकामना पनि दिन चाहन्छु र यो मुलुक जबसम्म यो माटोले उत्पादन गरेका बुद्ध धर्म हिन्दू धर्म मङ्गोल किराँत लगायतका सभ्यता र संस्कृतिलाई हामीले बचाउन सक्दैनौँ यो मुलुक बस्नेवाला छैन त्यसैले खड्ग प्रसाद ओलीजी या सत्तामा बस्नेहरू तपाईँहरूले होली वाइनका नाममा आर्थिक प्रलोभनका नाममा जसरी मुलुकलाई सहीकरण गर्नुभएको छ तपाईँहरू यो नठान्नुहोस् कि हामी यो बानेसनमा 200-400 मान्छे मात्रै उभिएर कुरा गरिरहेका छौँ तपाईँको विरुद्धमा लाखौँ लाख करोडौँ नेपालीहरू उभिएका छन् उभिनेछन् र देखाउनेछन् यो होली वाइनको काण्ड मुलुक बेच्ने काण्ड तत्काल बन्द गर्नुहोस् बन्द गर्नुहुन्न भने नागरिकले तपाईँलाई सत्ताबाट हटाउने दिन छिटोभन्दा छिटो आउनेछ दोस्रो हाम्रो एजेन्डा र उद्देश्य हो भ्रष्टाचार आज भ्रष्टाचारले मुलुक आक्रान्त पारिसकेको छ जहीँ पनि भ्रष्टाचार छ जताततै भ्रष्टाचार छ यतिसम्म भ्रष्टाचार छ कि एउटा 5 वर्षको बच्चीलाई उपचार गर्न काठमाडौँमा ल्याइन्छ गङ्गालाल अस्पतालमा लगिन्छ त्यहाँ उनको ओ पोजिटिभ ब्लड ग्रुप हुँदाहुँदै ए पोजिटिभ ब्लड ग्रुप दिएर बच्चीलाई मारिन्छ तर मरेको 5 दिनसम्म पनि उनका बाबुआमालाई थाहा दिँदैन बच्ची जीवित छन् हामीले उपचार गरिराखेका छौँ भनिन्छ यो एउटा करप्सनको अर्को उदाहरण हो करप्सन पैसामा मात्रै गरिँदैन आफ्नो काम कारवाही नगर्ने र आफ्नो काम कारवाही गलत रूपमा गर्ने र अख्तियारको दुरुपयोग गर्ने काम पनि भ्रष्टाचार हो त्यसैले हामीले भ्रष्टाचारलाई पैसाको रूपमा मात्रै हेरेका छैनौँ नीतिगत भ्रष्टाचार र आफ्नो अधिकारको दुरुपयोगलाई पनि हेरेका छौँ समग्रतामा भ्रष्टाचारको बारेमा मेरो मित्र अमृतजीले बोल्नुहुनेछ त्यसैले म यसलाई धेरै राख्न चाहन्न अर्को प्रश्न छ धेरै साथीहरूले भन्नुभएको छ कि हामी यी सम्पूर्ण कामहरू कसरी गर्छौँ त हामी यति थोरै समूहले कसरी यत्रो ठुलो दुई तिहाईको सरकारलाई चुनौती दिन सक्छौँ त म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु यो सरकारलाई हामी नेपाली नागरिकहरूले नै मतदान दिएर दुई तिहाई बनाएको हो तर जब सरकार भ्रष्टाचारमा चुरलुम्ब डुब्छ व्यतिथिको नायकी बन्छ र लुटतन्त्रको सरदार बन्छ त्यस्तो सरकारले राजनैतिक नैतिकता पनि गुमाउँछ वैधानिकता पनि गुमाउँछ त्यस्तो सरकारलाई सत्तामा बस्ने कुनै पनि अधिकार हुँदैन यो संविधानले भ्रष्टाचार गर्नका लागि सरकार निर्माण गरेको होइन त्यसैले आजको यो सरकार संविधान विरोधी सरकार हो कि त भन्नु पर्यो संविधानले भ्रष्टाचार गर्न दिएको छ भनेर खड्ग प्रसाद ओलीले देखाउन सक्नु पर्यो होइन भने तपाईँ संविधानमाथि छुरा घोप्ने काम गरिरहनु भएको छ किनकि संविधानले भ्रष्टाचारको छुट दिएको छैन हामी यो काम कसरी गर्छौँ त हामी पहिलो त यो वर्तमान सरकारलाई नागरिक आन्दोलनको भरमा किनकि हामी नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नागरिक हौ नागरिक आन्दोलनको भरमा सत्ताबाट हटाउनेछौँ त्यो दिन धेरै टाढा छैन यो सरकारलाई हटाइसके पछाडि हामी नागरिक सरकार बनाउँछौँ स्वतन्त्र र निष्पक्ष मानिसहरूको व्यक्तित्वहरूको नागरिक सरकार बनाउँछौँ त्यो नागरिक सरकारमा यो समाजले पत्याएका व्यक्तिहरू हुनेछन् र जसले नागरिक आयोग बनाउँछ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सत्ताधारीको सम्पत्तिको छानबिन गर्नेछ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति जफत गरेर शिक्षा स्वास्थ्य र गरिबी निवारणमा लगाउनेछ र भ्रष्टाचारीलाई कारवाही गर्नेछ त्यो जतिसुकै शक्तिशाली किन नहोस् त्यो प्रचण्ड हुन् कि देउबा हुन् कि ओली हुन् प्रत्येक व्यक्ति कोही पनि कानुनभन्दा माथि छैन तपाईँले आफूलाई कानुनभन्दा माथि ठान्नुभयो भने यो तपाईँको ठुलो भूल हुनेछ
अर्को प्रश्न छ हामीले आएको तारको आन्दोलन यो अभियान कहाँबाट सञ्चालित छ यो अभियान प्रत्येक नेपाली नागरिकको मुटुको स्पन्दनबाट सञ्चालित छ यो आन्दोलन तपाईँ हामीबाट सञ्चालित छ यो आन्दोलन यो मुलुकको राष्ट्रिय अस्मिता र स्वाभिमानका लागि सञ्चालित छ यो अभियान भ्रष्टाचारीहरूको विरुद्धमा सञ्चालित छ त्यसैले तपाईँ भ्रष्टाचारीहरूले कुनै अफवाह फैलाउने काम नगर्नुहोस् यो आन्दोलन नितान्त नेपाली नागरिकको आन्दोलन हो यो आन्दोलन कुनै पनि दल शक्ति केन्द्र र विदेशी निकायबाट मा संलग्न छैन यो आन्दोलन तिनवटा कुराबाट सञ्चालित छ यसको अवधारणा पत्रबाट आन्दोलनका एजेन्डाबाट र यसको उद्देश्यबाट सञ्चालित छ हामी यतिबाट मात्रै सञ्चालित छौँ र यसमा त्यस्ता व्यक्तित्वहरू छन् म सबैको नाम लिन केही साथीहरूको बारेमा म भन्छु भन्नै पर्ने हुन्छ जब जब नेपालको राष्ट्रियताको प्रश्न उठ्छ ती प्रश्न एक्लो व्यक्तिको हैसियतले अदालतमा गएर समाजमा बोल्ने बालकृष्ण न्यौपाने जस्ता व्यक्तिहरू हामीसँग छन् हामीसँग डाक्टर ठाकुर मोहन श्रेष्ठ जस्ता व्यक्तिहरू छन् जसले सिङ्गो कर्मचारी प्रशासनमा कहिले पनि गलत काम नगरिकन आफ्नो ओहदालाई मर्यादित बनाउने काम गर्यो हामीसँग सुखदेव भट्टराई जस्ता व्यक्ति छन् जसले एनसेल प्रकरणमा सरकारलाई गुणा टेकाउने काम गर्यो हामीसँग ज्ञानेन्द्र साई जस्ता व्यक्ति छन् जसले अहोरात्र नेपालको राष्ट्रियताको लागि काम गरेका व्यक्तिहरू छन् र हामीसँग डाक्टर द्वारिका नाथ ढुङ्गेल जस्ता व्यक्ति छन् जो एउटा सिङ्गो प्रशासनमा नेपालको इतिहासमा क्लिन सचिवको रूपमा चिन्नुहुन्छ हामीसँग त्यस्ता व्यक्तिहरू छन् हामीसँग अमृत खरेल जस्ता युवाहरू छन् जो कहिले पनि झुक्न जान्दैन र जो जहिले पनि निष्ठावान रूपमा नेपाल र नेपालीको लागि उभिन्छ हामीसँग रोजा श्रेष्ठ जस्ता व्यक्ति छन् जसले सधैँ नेपाली समाजको सेवा गर्यो र सेवामै आफ्नो लाइफलाई समर्पित गरेको छ यस्ता थुप्रै साथीहरू हामीसँग हुनुहुन्छ त्यसैले यो आन्दोलनको बारेमा भ्रमित हुन जरुरी छैन यो आन्दोलन तपाईँको आन्दोलन हो तपाईँ आफूबाट सञ्चालित हुनुहोस् हामी आफैबाट सञ्चालित छौँ त्यसैले यसको बारेमा कुनै अफवाह नफैलाइस् यसका के कार्यक्रमहरू छन् हाम्रा कार्यक्रमहरू छवटा चरणमा छन् पहिलो चरणमा हाम्रो कार्यक्रम जागरणको कार्यक्रम हो यो जागरणको कार्यक्रममा हामी अहिले जे गरिराखेका छौँ यो जागरणसँग सम्बन्धित छ र यो जागरणमा एकबद्धताको कुरा छ आज हामीलाई धेरै सङ्घ संस्थाहरूको एकबद्ध छ मिसन नेपाल हामीसँग हुनुहुन्छ त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ मैले दुईवटा पत्र नै यहाँ पाएको छु म यसलाई पढ्छु नै र हामी यही क्रममा नै हाम्रो पहिलो चरणमा नै व्यापक रूपमा सञ्जाल विस्तार गर्नेछौँ र हाम्रो दोस्रो चरणमा हामी यो आन्दोलनलाई काठमाडौँ र काठमाडौँ बाहिर विस्तार गर्नेछौँ सङ्गठन विस्तार गर्नेछौँ र काठमाडौँ र काठमाडौँ बाहिर एकै बाजी आन्दोलन गर्नेछौँ त्यसैले यसलाई मुलुकभरि मुलुकव्यापी बनाउनुको लागि हामीसँग बुढी आमा जस्ता मान्छेहरू अग्रपङ्क्तिमा उभिनु भएको छ यसले एउटा प्रमाण दिन्छ यो आन्दोलन मुलुकभरि जानेछ र यो आन्दोलनको सफलता सुनिश्चित छ तेस्रो चरणमा हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई खास गरिकन सरकारी कर्मचारी लगायतका नेपाली नागरिकलाई आह्वान गर्नेछौँ अब तपाईँले कलम बन्द गर्ने दिन आयो कलम बन्द गर्नुहोस् र हामीलाई साथ दिनुहोस् कार्यालय बन्द गर्ने दिन आयो कार्यालय बन्द गर्नुहोस् तर हामी नेपाल बन्द गर्ने छैनौँ हामी करको लागि तपाईँ कर नतिर्नुहोस् अवज्ञा गर्नुहोस् भनेर हामी अनुरोध गर्नेछौँ र हामी त्योभन्दा अझ अगाडि बढेर विदेशमा बस्ने 70 लाख नेपाली नागरिकहरू तपाईँलाई मतदानबाट वञ्चित गरिएको छ जुन दिनसम्म तपाईँलाई मतदानबाट वञ्चित गरिन्छ त्यो दिनसम्म विदेशबाट पैसा नपठाउनुहोस् भनेर पनि हामी अनुरोध गर्नेछौँ र हामी सरकारलाई घुँडा टेक्न बाध्य बनाएर राजीनामा दिन बाध्य बनाउँछौँ चौथो चरणमा हामी नागरिक सरकार गठन गर्छौँ नागरिक आयोग बनाउँछौँ र अहिलेको संविधानमा व्यापक सुधार र परिमार्जन गर्छौँ त्यो बेलामा प्रश्न उठ्ला यो संहिताको प्रश्न उठ्ला विभिन्न प्रश्नहरू उठ्ला ती विभिन्न प्रश्नमा हामी नेपाली नागरिकको मत लिएर यो संविधानमा परिमार्जन गर्छौँ नेताहरूले भनेर होइन कि नागरिकको आवाज बमोजिमको संविधान बनिनुपर्छ